नमस्कार। आगामी जेठ 2 गते परेको बुद्ध पूर्णिमाको दिन अन्तर्राष्ट्रिय उडानको तयारी गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते परीक्षण उडान हुने भएको छ, जसका लागि अहिले धमाधम गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यसको तयारी भइरहेको छ। आज हामी विमानस्थल सुरुदेखि आजसम्म आउँदा के कति परिवर्तन छन् त त्यसको बारेमा छोटो जानकारी सहित उपस्थित भएका छौँ। नेपाल वायु सेवा निगमको वायुबडी जहाजले काठमाडौँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि परीक्षण उडान गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिनुभयो। आगामी वैशाख 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवा निगमले परीक्षण उडान गर्नेछ। प्राधिकरणका एयर ट्राफिक कन्ट्रोलर र अन्य प्राविधिकहरूलाई अस्ट्रियाको भियना र एरोथाईका प्राविधिकहरूले परीक्षण उडानको लागि उपकरण सञ्चालन सम्बन्धी तालिम दिइसकेका छन्। निगमको जहाजबाट परीक्षण उडान सकिएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूलाई नियमित उडानका लागि प्रस्ताव आह्वान गर्नेछ। यससँगै थाइल्यान्डको एरोथाई कम्पनीले गएको फागुन 6 गतेदेखि 10 दिनसम्म यान्त्रिक परीक्षण उडान गरेपछि झण्डै 1 दर्जन विदेशी वायुसेवा कम्पनीहरूले उडानको लागि चासो देखाएका छन्। सरकारले हवाई सेवा कम्पनीलाई औपचारिक रूपमै भैरवाबाट व्यावसायिक उडानका लागि आग्रह गरेपछि कुवेतको जजिरा एयरलाइन्सले सबैभन्दा पहिला सिधा उडानका लागि प्रस्ताव गरेको थियो। भैरवाबाट कुवेतमा सिधा उडान भर्न जजिराले अनुमति मागेको र व्यावसायिक उडानको योजना र तयारीमा कुनै समस्या नआए हप्ताको 7 दिन उडान भर्ने प्राधिकरणले जनाएको छ। त्यस्तै नेपाल वायु सेवा, श्रीलङ्कन एयर, सलाम एयर, थाई स्माइल, कतार एयरलाइन्स, फ्लाइ दुबई, गल्फ एयर, गो एयर र एयरबिस र ओमन एयरले समेत चासो देखाएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने वायु सेवा कम्पनीलाई पहिलो 6 महिना ल्यान्डिङ र पार्किङ शुल्कमा 7% र दोस्रो 6 महिनामा 50% छुट दिने योजना प्राधिकरणको रहेको छ। 73 वर्ष अघि 2006 सालदेखि सुरु गरेको देशको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साँघुरो बन्दै गएपछि त्यसको विकल्पको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अगाडि बढाइएको हो। 2006 सालमा हिमालयन एभिएसनको डाकोटो विमानले पहिलोपल्ट नेपालबाट कलकत्ताको लागि उडान भरे पनि 2028 सालदेखि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपबाट प्रयोगमा आएको नेपाली हवाई इतिहास छ। ठेक्का सम्झौता गर्दा निर्माण सुरु गरेको 3 वर्षमा निर्माण सम्पन्न गर्ने भनिए पनि 2071 सालमा शिलान्यास गरिएको यो विमानस्थल 7 वर्षपछि मात्रै निर्माण सम्पन्न भएको हो। भौतिक पूर्वाधार र निर्माण र प्राविधिक उपकरण जडानको काम गरी 2 चरणमा निर्माण गरिएको विमानस्थलको लागि एसियाली विकास बैंकले ऋण अनुदान उपलब्ध गराएको हो। आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीका अनुसार आइसिबी 1 अन्तर्गत 6 अर्ब 82 करोड 51 लाख 20,227 रुपियाँमा भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न गरिएको छ भने चिनिया निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सनले 6 अर्ब 22 करोड 51 लाख 20,227 रुपियाँमा आइसिबी 1 अन्तर्गतको कामको ठेक्का सम्झौता गरेको थियो। तर जहाज उडान र अवतरणको लागि आवश्यक भिजिबिलिटीको लागि थप काम समेत आइसिबी 1 अन्तर्गत नै राखिएपछि 2075 साल मङ्सिरमा कस्ट भेरिएसन गर्दा 60 करोड रकम थप गरिएको अधिकारीले जानकारी दिए। आइसिबी 1 अन्तर्गत 3000 मिटर लम्बाइ र 45 मिटर चौडाइको धावनमार्ग र जहाज पार्किङ क्षेत्र जोड्ने 4 वटा लिङ्क, 5 वटासम्म ठूला जहाज पार्किङ गर्न सक्ने क्षमताको पार्किङ स्थल, टर्मिनल भवन, प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रण भवन, पानी ट्याङ्की, तारबार, नाला, 500 भन्दा बढी कार अटाउने क्षमता भएको कार पार्किङ, विद्युत जडान, टर्मिनल बिल्डिङको उपकरण सहितको काम समेत समेटिएको थियो। त्यस्तै आइसिबी 2 अन्तर्गत 50 करोड लागतमा मौसम, सञ्चार र विमानको दिशा पत्ता लगाउने लगायतका उपकरण जडान र परीक्षणको काम सम्पन्न भएको छ। थाइल्यान्डको एरोथाई कम्पनीले जिम्मा लिएको आइसिबी 2 अन्तर्गतको सबै काम समेत सम्पन्न गरी यान्त्रिक परीक्षण समेत सम्पन्न भइसकेको छ। आइसिबी 2 अन्तर्गत जहाजको उडान र अवतरणका लागि आवश्यक उपकरण जडान, जहाजको स्थिति, लोकेसन र सञ्चार उपकरण, एचएएफ सिस्टम, अटोमेटिक वेदर अब्जर्भेसन सिस्टम लगायतका सबै काम गरी यान्त्रिक परीक्षणको काम समेत गरिएको आइसिबी 2 का परियोजना व्यवस्थापक प्रवीण न्यौपानेले बताए। न्यौपानेका अनुसार विमानस्थलमा जडान गरिएका सबै उपकरण अमेरिका, बेलायत, अस्ट्रेलिया, थाइल्यान्ड र अस्ट्रियाबाट ल्याइएको थियो। यी सँगै विमानस्थलको
पश्चिमतर्फ 90 करोड रुपियाँमा ठेक्का सम्झौता गरी कार्गो भवन समेत निर्माण गरिएको छ। जस्तै विमानस्थल निर्माणको लागि जग्गा अधिग्रहण गर्दा 22 अर्ब 40 करोड रुपियाँ मुआब्जा वितरणमै भएको छ। विमानस्थल निर्माणको लागि विमानस्थल आसपासका करिब 2300 घरधुरीलाई सरकारले मुआब्जा दिएर जग्गा अधिग्रहण गरेको थियो। सबै चरणका काम सम्पन्न गर्दा यो विमानस्थलमा सरकारले 30 अर्ब भन्दा बढी लगानी गरेको छ, जसमा नेपाल सरकारको 37.4 र एसियाली विकास बैंकको 62.6% लगानी रहेको छ। 2023 सालमा भारत सरकारको सहयोगमा निर्माण गरिएको गौतम बुद्ध विमानस्थलको क्षेत्रफल 2061 सालसम्म जम्मा 84 बिघा 3 कट्ठा थियो। अहिले आइपुग्दा यसको क्षेत्रफल 10,500 रोपनी पुगेको छ, जुन अहिले रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्दा धेरै क्षेत्रफल हो। आयोजना प्रमुख अधिकारी अहिले निर्माण गरिएको विमानस्थलको भौतिक पूर्वाधारले आगामी 50 वर्षसम्मको जहाज सहजै उडान र अवतरण गर्न सक्ने उनले बताए। यसअघि आन्तरिक उडानको लागि रहेको 1550 वर्ग फिटको टर्मिनल भवनलाई 15,000 वर्ग फिटमा परिणत गरिएको छ। यहाँभित्र प्रति घण्टा एक साथ करिब 450 जना यात्रु सेवा लिन सक्नेछन्। विमानस्थलको विस्तार स्तरोन्नतिसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन लागेपछि यस क्षेत्रका लगानीकर्ता र सर्वसाधारण समेत खुसी छन्। विमानस्थलको निर्माण सम्पन्न हुँदै गर्दा विमानस्थललाई नै लक्षित गरी व्यवसायीहरूले 5 तारे होटेल, हाउजिङ र डिपार्टमेन्ट स्टोरहरूमा लगानी गरिरहेका छन्। भैरवा र लुम्बिनी क्षेत्रमा मात्रै होइन, विमानस्थललाई लक्षित गरेर नवलपरासी, बुटोल र कपिलवस्तु क्षेत्रमा समेत लगानी बढ्दै गएको सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष भीष्म प्रसाद नौपानाले बताए। विश्वका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र विश्व शान्तिको मुहान लुम्बिनीलाई केन्द्रमा राखेर सञ्चालन हुन लागेको विमानस्थलले यो क्षेत्रको पर्यटन उद्योग बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। विमानस्थललाई नै हेरेर लुम्बिनी आसपासमा होटलमा लगानी गर्ने क्रम बढ्दो रहेको छ भने घिमिरेका अनुसार भैरवा लुम्बिनी क्षेत्रमा मात्रै पछिल्लो समय 7 वटा 5 तारे होटल निर्माण भइरहेका छन्। तीमध्ये 2टा सञ्चालनमा आइसकेका छन् भने अरू निर्माणाधीन रूपमा रहेका छन्। पछिल्लो 8 वर्षमा मात्रै 4 दर्जन बढी 4 तारे होटल निर्माण भएका छन्। भैरवाबाट अन्तर्राष्ट्रिय रूपमा उडान सुरु भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरण, भन्सार, अध्यागमन, मौसम, क्वारेन्टाइन, नेपाल आयल निगम लगायतमा संस्थामा 1000 भन्दा बढीको रोजगार बढ्नेछ। त्यसको फाइदा यस क्षेत्रका उद्योग, पर्यटन, कृषि, पशुपालन लगायतका क्षेत्रले पनि लिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै कारणवश समस्या देखिँदा घण्टौसम्म आकाशमै जहाजलाई होल्ड गर्नुपर्ने र अवतरण हुने नसकेर अन्य मुलुकमा लैजानुपर्ने बाध्यता गौतम बुद्ध विमानस्थलको सञ्चालनले हट्ने विश्वास गरेको छ। अत्यधिक र हाई भिजिबिलिटी क्षमताका उपकरण जडान गरिएकोले रातिको समयमा समेत यहाँ विमानहरू सहजै अवतरण गर्न सक्ने विमानस्थल आयोजनाले जनाएको छ। विमानस्थलका अनुसार विमान अवतरणका लागि कम्तीमा 1500 मिटरको भिजिबिलिटी आवश्यक पर्नेमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 600 मिटरमै अवतरण गर्न सकिने गरी उपकरण जडान गरिएको छ। 2079 को सुरुवातसँगै सञ्चालन हुने विमानस्थलबाट सुरुमा दैनिक 10 वटा र सन् 2023 सम्म दैनिक 60 वटा अन्तर्राष्ट्रिय उडान भर्ने सरकारको लक्ष्य लिएको छ।